हेलो एवरीवन, वेलकम टू माय यूट्यूब चैनल दिनेश मैथ क्लासेस। आज हामी के एग्जाम्पल गर्दैछौँ कन्भर्सन फ्रम डेसिमल टू बाइनरी हैन। योभन्दा अगाडिको भिडियोमा हामी यही टपिकमा केही क्वेशन्स गरेका थियौँ, केही एग्जाम्पल गरेका थियौँ कि डेसिमल सिस्टमलाई बाइनरी सिस्टममा कसरी चेन्ज गर्ने। त हामी दुईटा मेथडले गरेका थियौँ। एउटा सक्सेसिभ डिभिजनलाई युज गरेर गरेका थियौँ र अर्को चाहिँ के थियो, 2 को पावर्सलाई युज गरेका थियौँ। त अझै त्यसलाई राम्रोसँग बुझ्नको लागि एउटा यो इक्जाम्पल हेरौँ। कन्भर्ट इन्टु बाइनरी। फर्स्टमा 325 डेसिमलमा दिएको छ, बेसमा 10 लेखेको छ। यदि यहाँनिर बेस नदिएको भए हामी के बुझ्थ्यौँ कि त्यो डेसिमल सिस्टमको नम्बर हो। कहिलेकाहीँ यो बेस दिएको हुँदैन, बेस दिएको छैन भने हामी के बुझ्ने, त्यो डेसिमल सिस्टमको नम्बर हो भनेर बुझ्ने। त 1 नम्बरमा छ 325 र 2 नम्बरमा छ 813। यिनीहरूलाई कहाँ चेन्ज गर्नु छ त, बाइनरी सिस्टममा। त 1 नम्बर हेरौँ, दुईटा मेथडले सिकाउँछु है त। पहिलो मेथड छ बाई सक्सेसिभ डिभिजन। त डिभिजन आउनु पर्यो, डिभिजन आउँदैन भने मजाले क्याल्कुलेटर युज गर्ने, सबै काम क्याल्कुलेटरबाट गर्न सकिन्छ। ओके, त पहिला डिभाइड गरौँ। 325 लाई केले डिभाइड गर्ने, 2 ले। त क्याल्कुलेटरले के देखाउँछ थाहा छ, डिभाइड गरौँ त 2 2 1 जा 2 2 6 जा 12 2 2 जा 5.5। क्याल्कुलेटर युज गर्यो भने ठ्याक्कै देखाउँछ। यसको मतलब के हो थाहा छ, 162 क्वोशिएन्ट हो। 162 के हो, क्वोशिएन्ट। अनि त रिमाइन्डर 0.5 0.5 आयो भने रिमाइन्डर के बुझ्ने, 1। ठीक छ, 0.5 आयो भने रिमाइन्डर के बुझ्ने, 1। कसरी 1 आउँछ मैले हिजो भनिसकेको हो। कसरी, 0.5 बुझ। यो 0.5 लाई 2 ले मल्टिप्लाई गर्ने, ठ्याक्कै 1 आउँछ। फेरि एकचोटि सुन, यो 0.5 को मतलब रिमाइन्डर पत्ता लगाउनु छ भने 0.5 इन्टु 2 गर्ने, ठ्याक्कै 1 आउँछ। अब फेरि 162 ले डिभाइड गर। 162 लाई 2 ले डिभाइड गर। त यो ठ्याक्कै जान्छ कति, 2 8 जा 16 2 1 जा 2, ठ्याक्कै 81 आउँछ। मतलब यसमा डेसिमल आएन, यसको मतलब रिमाइन्डर कति हो, 0। त 81 क्वोशिएन्ट भयो, रिमाइन्डर कति भयो, 0। अब 81 लाई डिभाइड गर। 81 डिभाइड बाई 2, क्याल्कुलेटर युज गर्ने मजाले। यो कति हुन्छ, 40.5। त 40 भयो क्वोशिएन्ट र 0.5 आएको छ, त रिमाइन्डर कति भयो, 1। 40 डिभाइड बाई 2, यो ठ्याक्कै कति हुन्छ, 20। मतलब 20 क्वोशिएन्ट, रिमाइन्डर 0। अब फेरि यो 20 लाई डिभाइड गर। 20 डिभाइड बाई 2 गर्दा कति आउँछ, यो आउँछ 10, ठ्याक्कै 10। त्यसको मतलब 10 क्वोशिएन्ट, रिमाइन्डर कति भयो, 0। फेरि 10 लाई डिभाइड गर। 10 डिभाइड बाई 2 ठ्याक्कै 5 आउँछ र 5 क्वोशिएन्ट, रिमाइन्डर कति भयो, 0। अब 5 लाई डिभाइड गर मजाले। 5 डिभाइड बाई 2 हाउ मच, यो हुन्छ 2.5 र 2.5 आयो। त 2 क्वोशिएन्ट, रिमाइन्डर कति भयो, 1। 0.5 आयो भने बुझ्ने रिमाइन्डर 1 हो। अब यो 2 लाई डिभाइड गर। 2 लाई 2 ले डिभाइड गर्दा ठ्याक्कै 1 आउँछ। 1 आउनुको मतलब 1 इज क्वोशिएन्ट, रिमाइन्डर इज 0। अब यो लास्टमा 1 लाई जब 2 ले डिभाइड गर्छौं त यो 0.5 देखाउँछ। त यो 0 भयो क्वोशिएन्ट, रिमाइन्डर भयो 0.5 आएको छ, त रिमाइन्डर कति भयो, 1। अथवा यसरी बुझ्ने, 1 त 2 भन्दा सानो छ है। 1 2 भन्दा सानो छ, त डिभाइड जाँदैन। त्यही भएर यो 1 2 भन्दा सानो आउने बित्तिकै क्वोशिएन्टमा 0 लेख्ने, रिमाइन्डर यो 1 को 1 हुन्छ। त यो क्वोशिएन्ट 0 आइसकेपछि यो प्रोसेसलाई रोकिदिने। अब हामीले एन्सर लेख्दाखेरि यो जुन नम्बर आयो नि, यहाँदेखि माथि जाने, यो डाइरेक्सनमा हामी जान्छौँ। यो डाइरेक्सनमा 1 देखि सुरु गर्ने, कहाँसम्म लेख्ने, 1 सम्म। यो थाहा छ, यो 1 आएको छ, यो के हो, यो 1 हो मोस्ट सिग्निफिकेन्ट डिजिट। अनि यो 1 के हो थाहा छ, लिस्ट सिग्निफिकेन्ट डिजिट। त आन्सर लेख्दाखेरि मोस्ट सिग्निफिकेन्ट डिजिट देखि लिएर कन्टिन्यू कहाँसम्म लेख्ने त
लिस्ट सिग्निफिकेन्ट डिजिटसम्म। तब यसको आन्सर लेख्ने बेला भयो। लेखौँ देयरफोर 325 बेस 10 लेखौँ है 101 101 000 000 101 101 यो भयो हाम्रो रिक्वायर्ड आन्सर। आई होप मजाले तिमीले यो डिभिजन मेथडले बुझेको होला। क्याल्कुलेटर युज गर, केही टेन्सन हुनु पर्दैन। मजाले क्याल्कुलेटर युज गर ठ्याक्कै 0.5 आयो भने रिमाइन्डर 1 लेख्ने र पोइन्ट पछि केही पनि आएन भनेपछि रिमाइन्डर 0 भयो। अनि कहाँ गएर यो प्रोसेसलाई रोक्ने जबसम्म यो कोएफिसिएन्ट 0 आउँदैन। यो 0.5 आउनु पर्यो, हरेकमा 0.5 आउँछ है। ठीक छ, ठ्याक्कै 0 आउनु पर्यो के लास्टमा ठ्याक्कै 0.5 आउँछ अनि बल्ल रिमाइन्डर के आउँछ त 1 आउँछ नि 1 देखि सुरु हुन्छ। अब यसको अल्टरनेटिभ मेथड हेर 2 को पावर्सलाई युज गरेर कसरी गर्ने है त। ओके यहाँ हेरौँ अल्टरनेटिभ अर्को मेथडले। यो मेथडमा के गर्ने पहिला 2 को पावरहरू लेख्ने है। 2 को पावर लेख्ने त 2 पावर 0 हेर यहाँ लेख्छु है 2 पावर 0 1 2 पावर 1 2 ठ्याक्कै 2 ले मल्टिप्लाई गर्दै जाऊ। जस्तै 2 × 1 2 भयो। अब 2 2 जा 4 2 4 जा 8 त्यसपछि 8 2 जा 16 त्यसपछि यसको डबल 32 यसको डबल 64 यसको डबल 128 अनि यसको डबल 256 अनि यसको डबल गर्यो भने 2 6 जा 12 2 5 जा 10 अनि 1 2 2 जा 4 5 ठ्याक्कै 512 आउँछ 512। तर यो हामीलाई चाहिँदैन 512 किनकि हामीलाई चाहियो 325 अनि 325 भन्दा यो ठुलो भइसक्यो त हामीलाई 1 देखि यहाँसम्म युज गर्ने। थाहा छ नि यो कसरी आयो। यो 2 पावर 0 राखेर आयो। यो 2 पावर 1 को भ्यालु हो, यो 2 पावर 2 को भ्यालु हो, यो 2 पावर 3 को भ्यालु हो, 2 पावर 4 को भ्यालु, 2 पावर 5 एन्ड सो अन, 2 पावर 6 2 पावर 7 2 पावर 8 अनि यो 2 पावर 9 हो। यो त हामीले कहाँसम्म लगेर राख्ने त यसलाई त हेर्ने 325 त 325 भन्दा ठुलो भइसक्यो त यो पनि काम लाग्दैन। यतादेखि यता जानु पर्दैन त हामीले एन्सर लेख्दाखेरि यो 256 देखि नै हामीलाई यता काम लाग्छ। 256 देखि यता काम लाग्छ। ठीक छ। ओके अब यसै लेख्ने यहाँ हेर है अलिकति ठाउँ छोडेर यहाँनिर 325 छ हैन। अब हेर्ने 325 भन्दा जस्ट सानो भ्यालु कुन हो यसपछिको। यो त ठुलो हो ठ्याक्कै 256 त यो आयो 256 भाइ। यो भन्दा सानो त सबै छ, यो भन्दा सानो त यो सबै छ। योसँग इक्वल भए पनि हुन्थ्यो तर इक्वल त छैन यसमा त यो भन्दा जस्ट सानो यो भ्यालु हो। यो चाहिँ ठुलो हो त यो भन्दा जस्ट सानो यो हो 256 त 256। अब हेर्ने कि 325 चाहियो। अब 325 बाट 256 आइसक्यो त अब बाँकी कति चाहियो त भाइ। 325 बाट कति आइसक्यो 256 आइसक्यो त बाँकी कति चाहियो हामीलाई त रफ गर। 325 बाट कति आयो 256 घटाइदेऊ त यो 15 - 6 9 अनि यो कति भयो 11 - 5 6 सुन है 69 चाहियो। 325 बाट 256 आइसक्यो अब चाहियो 69 त हेर्ने यसमा के 69 छ छैन। 69 भन्दा सानो भ्यालु छ जस्ट सानो भ्यालु हेर्ने 64 त्यहाँ लेख्ने 64 क्लियर छ। अब 64 आइसक्यो त फेरि यसबाट 64 घटाइदेऊ 9 - 4 5 त हेर्ने यसमा 5 छ छैन तर 5 भन्दा जस्ट सानो भ्यालु कुन हो 4 + 1 यहाँ र 5 चाहियो 4 + 1 ठ्याक्कै भयो 4 + 1 त हामीले यो चाहिँ रफ गरेको है यो रफ गरेको। ठीक छ यो बुझ्यो नि। म फेरि एकचोटि भन्छु 325 यो भन्दा यो ठुलो छ त यो भन्दा जस्ट सानो भ्यालु हेर्ने यो
256। अब यो 325 बाट 256 माइनस गर्ने त कति आउँछ 69, मतलब हामीलाई 69 चाहियो। अब यसमा 69 छैन त 69 भन्दा जस्ट सानो भ्यालु 64 हो, यो 64 त 64 आयो। अब फेरि 69 बाट 64 माइनस गरिदिने 5 चाहियो त 5 भनेको हेर त 4 + 1, 5 भनेको आफ्नो मनले 3 + 2 लेख्ने हैन, यसैमा भएको नम्बर लिने हो 4 + 1। अब तिमीहरु चेक गर्न सक्छौ यो प्लस यो प्लस यो प्लस यो गर्न ठ्याक्कै कति आउँछ 325 आउँछ। ओके, अब हेर त यसमा कुन कुन आयो, यो नम्बरहरु यहाँदेखि लिएर यहाँसम्म कुन कुन आयो त्यसलाई म बक्समा बन्द गरिदेऊ है बुझ्नको लागि। यो आयो 64 आयो, यसलाई बक्समा बन्द गरिदेऊ, 4 आयो बक्समा बन्द गरिदेऊ, अनि 1 आयो बक्समा बन्द गरिदेऊ। अब एकदम इजी तरिका भयो, जुन जुन बक्समा आएको छ त्यसले हामीलाई दिन्छ 1, जुन जुन बक्समा आयो त्यो आयो 1, र जुन जुन बक्समा आएन त्यो भयो 0। यानी यसको सट्टामा के लेख्ने 0, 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 यसको सट्टामा के लेख्ने 0। बुझिरहेछौ? जुन बक्समा आयो नि, जस्तै यहाँनिर 325 लेख्दाखेरि कुन कुन नम्बर आयो यहाँनिर तिनीहरूलाई बक्समा राखिदिने, त जुन बक्समा आयो त्यो भयो 1 1 1, जुन आएन 0। अब यिनीहरू हेरेर लेखिदेऊ यहाँनिर, हेर 1 0 1 0 0 0 0 0 0 1 0 1 1 0 1। अघि पनि त यही आएको थियो, हेर न, ए 1 0 1 0 0 0 1 0 1। ठिक छ, यो पनि मेथड सजिलो छ के गर्ने, सोलुसनमा लेख्ने, त्यसपछि यो पावर्स देखाउने, अलिकति ठाउँ छोडेर 325 लाई सममा लेख्ने, कुन कुन नम्बरको सम आउँछ त्यो नम्बर, जुन नम्बर आयो त्यसको सट्टामा 1 र जुन आएन त्यसको सट्टामा 0 लेख्ने। अब यसलाई म अलिकति एक्सप्लेन गर्छु कि यो कसरी 1 0 1 0 0 1 0 1 आउँछ त। यसलाई म तिमीहरूलाई रफमा गरेर देखाउँछु है त, है कसरी यो आएर बुझाउनको लागि। क्वेशन त सल्भ भइसक्यो, यो आन्सरमा हाम्रो सक्यो, तिमीहरूलाई के बुझाउनको लागि ताकि कन्सेप्ट चाहिँ एकदम क्लियर होस् क्या। जस्तै हेर यो जुन 256 आयो नि, यो के हो 256 भनेको 2 पावर 8 हो कि हैन, त 256 भनेको 2 पावर 8 हो, भेरी गुड, प्लस 64 भनेको कति हो 2 पावर 6 हो, 2 पावर 6 हो, अनि यो 4 भनेको कति हो 2 पावर 2, अनि 1 भनेको कति हो 2 पावर 0। वास्तवमा यो सबै नम्बरहरू 2 को पावरमा त चेन्ज हुन्छ नै, किनकि यिनीहरुबाट लिएको त हो नि, 2 को पावरहरुबाट त लिएको हो यो। अब हेर यो पावरहरु एकदम कन्टिन्यू हुनुपर्छ, तर कन्टिन्यू छैन। जस्तै 2 पावर 8 पछि के हुनु पर्यो 2 पावर 7 हुनु पर्यो, त त्यो त छैन, त हामीले 0 * 2 पावर 7 लेख्न सक्छौं कि नै, मजाले लेख्न सक्छौं। 2 पावर 7 पछि 2 पावर 6 छ, त 2 पावर 6 आयो। के 2 पावर 6 पछि 2 पावर 5 यसमा छैन भने के लेख्ने 0 * 2 पावर 5। 2 पावर 5 पछि 2 पावर 4 छैन, त्यो पनि के लेख्ने 0 * 2 पावर 4। अनि 2 पावर 3 छैन, त्यो के लेख्ने 0 * 2 पावर 3। अनि 2 पावर 2 छ यहाँ छ, त यो सिधै आयो 2 पावर 2। अनि 2 पावर 1 छैन है, 2 पावर 2 पछि 2 पावर 1 हुन्छ छैन, त 0 * के लेख्ने 2 पावर 1। अनि त्यसपछि 2 पावर 0 त छँदै छ, त यो 2 पावर 0 भयो है। यो केही छैन, म रफ म देखाउँदै छु। अब हेर, अनि 2 पावर 8 सँग के लेखिदिने 1, अनि 2 पावर 6 सँग के लेखिदिने 1, अनि यहाँ पनि के लेखिदिने 1 * अनि यहाँ पनि के लेखिदिने 1 * 2 पावर 0। अब कहाँ लेखौँ त, हेर अगाडिको नम्बर नोट गरिदेऊ 1 0, यहाँ हेर 1 0 1 0 0 0 1 0 1, त्यही त लेखेको हेर। 2 पावर 8 सँग के मल्टिप्लाई भएको छ 1 हो, त्यही 1 हो यो। 2 पावर 7 सँग के मल्टिप्लाई भएको छ 0, त्यही 0 हो यो। 2 पावर 6 सँग के मल्टिप्लाई भएको छ 1, त्यही 1 हो यो। अनि हेर 0 0 0 0 0 0 अनि 1 0 1। अब तिमीहरू याद गर, जब बाइनरी नम्बरलाई
बाइनरी नम्बरलाई डेसिमलमा लग्थ्यौ त योबाट हामी पहिला यो लेख्थ्यौँ कि नै? याद गर राम्रोसँग, यो बाइनरीबाट जब डेसिमलमा लग्थ्यौँ त यो स्टेपबाट हामी ए स्टेप त लेख्थ्यौँ नि। यो 1 लाई 2 पावर 8 ले मल्टिप्लाई गर्थ्यौँ। किन यो 1 को राइट साइडमा कतिवटा नम्बर छ? 1 2 3 4 5 6 7 8 2 पावर 8। त्यसपछि यो 0 लाई केले मल्टिप्लाई गर्थ्यौँ? 2 पावर 7। अनि यो 1 लाई केले मल्टिप्लाई गर्थ्यौँ? 2 पावर 6। अनि यसरी पावर घटाउँदै जान्थ्यो। त त्यही कुरा हो, बाइनरीलाई डेसिमलमा लग्थ्यौँ, यहाँ चाहिँ डेसिमललाई बाइनरीमा लगेको त्यही स्टेपहरूलाई रिभर्स गरेको हो। ठिक छ, त यो मैले अलिकति बुझाउने कोसिस गरेको हो कसरी यो आउँछ भनेर। तर एक्जाममा त्यति धेरै सोच्नु पर्दैन, जस्ट 325 लाई यसरी सममा लेख अनि यहाँ डब्बा के बक्समा बन्द गरिदेऊ। जुन नम्बर आयो त्यो 1 हुन्छ, जुन आएन त्यो 0 मा कन्भर्ट भइहाल्छ। त 1 0 1 0 0 1 0 1। क्लियर छ? ओके, दिस इज आन्सर। अब एउटा क्वेसन गर्छौँ अनि बल्ल धेरै क्लियर हुन्छ है। लास्ट एक्जाम्पल हो यो 2 नम्बर। अब 2 नम्बरलाई म डिभिजन मेथडबाट गर्दैन, यो आफै गर, म यही मेथडले गर्छु। यो भयो 256, त्यसपछि 128, त्यसपछि 64 अनि 32 16 8 4 2 1। अनि यसको डबल कति हुन्छ? 256 को डबल कति हुन्छ? 1024 है। यो 1 भनेर कसरी आयो थाहा छ नि? 2 पावर 0 2 पावर 1 2 पावर 2 2 पावर 3 गरेर यसरी आएको छ। अनि हामीलाई कहाँसम्म चाहिएको छ त? हामीलाई चाहियो 813। त यो हो 813 भन्दा ठुलो, त यो वास्तवमा हामीलाई चाहिँदैन हो। यो यहाँदेखि यहाँबाट सुरु गर्छौँ, यहाँदेखि जान्छौँ। यो युज भएन नि त? एउटा मिस्टेक भयो, एकछिन 256 अनि 256 भन्दा यता के छ? 512। यहाँ मिस्टेक भयो है, किनकि 256 को डबल हुन्छ 512। त यसलाई म क्यान्सल गरेँ है त, 512। त यहाँदेखि सुरु हुन्छ है। अनि 512 को डबल कति हुन्छ? 512 को डबल हुन्छ 1024। त्यो वास्तवमा हामीलाई चाहिँदैन, किनकि यसको डबल हुन्छ 1024, त्यो भनेको योभन्दा ठुलो छ। त हाम्रो काम यहीँबाट भइहाल्छ 512 बाट। बुझेर छौ नि? जाने हो। ओके, अब अलिकति स्पेस छोडिदेऊ अनि यसलाई लेखौँ। 813 छ हैन? 813 त डेसिमलमा छ। अब 813 भन्दा जस्ट सानो भ्यालु कति हो? 512। यो आइ नै हाल्छ है, 512। अब 813 बाट 512 त आइसक्यो, त बाँकी कति रह्यो? त घटाएर हेर्नु पर्यो। ल रफमा गरौँ, यहाँनिर है त, यहाँनिर रफ गरौँ। 813 बाट 512 आइसक्यो, त बाँकी कति रह्यो? 512। 3 - 2 1 1 - 1 0 8 - 5 3, यानी 301 चाहियो। अब यसमा हेर्ने 301 छ छैन, त 301 भन्दा जस्ट सानो भ्यालु यही त हो 256। त यहाँनिर आउँछ 256। अब 256 त आइसक्यो हो कि हैन? त यहाँबाट अब घटाइदेऊ 256 घटाइदेऊ, त 11 हैन? यो 11 हुन्छ नि, 11 - 6 5। क्लियर? अनि यो हुन्छ 9 9 - 5, यो भयो 4 45। तिमीहरू क्याल्कुलेटर मजाले युज गर, टेन्सन नलेऊ। त 45 आयो। त यहाँ 45 लेख्ने हैन नि, 45 हेर्ने, यसमा 45 छ छैन। त 45 भन्दा सानो भ्यालु कुन हो? यो 32। त यो आयो 32। अब 45 बाट 32 घटाइदेऊ। 45 बाट 32 घटायो भने कति हुन्छ? यहाँ ठाउँमै पुगेन, -32 गर्यो भने यो आउँछ 5 - 2 3 अनि 4 - 3 1 13 चाहियो हामीलाई, 13। त 13 भन्दा सानो भ्यालु कुन हो? 8 8। अनि 13 बाट 8 गयो भने 5, र 5 भनेको के हो? 4 + 1, मतलब 4 + 1। यो सबैलाई जोड्यो भने ठ्याक्कै 813 आउँछ। त तिमीहरू मलाई लाग्छ यो बुझेको होला, किनकि म हरेक क्वेसनमा यसलाई एक्सप्लेन गरेको छु। यो भिडियो राम्रोसँग रिपिट गरेर हेर, बुझ्छौ है त। फेरि एकचोटि भनिदिन्छु म, यो 2 को पावर्सहरू हुन्। यो 2 को पावर्स कहाँसम्म लाग्ने? 813 भन्दा जब ग्रेटर आउँछ नि, त त्यसलाई छोडेर अनि यो त्यो भन्दा लेफ्टदेखि लग्ने। जस्तै
जस्तै 512 को डबल हुन्छ 1024, त 1024 यो भन्दा ठुलो छ त त्यो चाहिदैन, यहीबाट हाम्रो काम चल्छ। त सबभन्दा 813 को सबभन्दा सानो भ्यालु जस्ट यो भन्दा सानो भ्यालु, यो भन्दा जस्ट सानो भ्यालु 512 हो, त यो आयो। त 813 बाट 512 आइसक्यो, त हामीलाई कति चाहियो त घटाउने 301। अब 301 यसमा हेर्ने छैन नि, त 301 भन्दा सानो भ्यालु कुन हो 256, जस्ट सानो, यो लिने हैन, यो त धेरै सानो भइहाल्छ, यो 256। अब फेरि 301 बाट 256 घटाउने त 45 चाहियो, त 45 यसमा छ छैन, 45 भन्दा जस्ट सानो भ्यालु कुन हो 32, अनि 45 बाट 32 माइनस गर त 13 आयो, त 13 भन्दा सानो 8 हो, त 8 आइसक्यो, त बाँकी रह्यो 5 भनेको 4 + 1। अब यसमा कुन आयो त्यसलाई डब्बा भित्र बन्द गरिदेऊ। यो 512 आयो, 256 आयो, एकदम आयो, यो पनि आयो, अनि त्यसपछि कुन आएको छ 32, यो आयो 32, त्यसपछि कुन आएको छ 8 लाई बन्द गर, 4 आयो, 1 आयो। अब जुन आएको छ त्यो कहाँ कन्भर्ट भयो 1 मा, यो 1, यो 1, यो 1, यो 1, यो 1, र जुन आएन त्यो 0, यो आएन, मतलब यो 128 यसमा आएन भन्ने हो के 0, अनि यो पनि आएन 0, यो पनि आएन 0, यो पनि आएन 0। अब यो हेरेर सार्देऊ 1100, 1100, 101, 101, 101 अनि 101, फेरि 101, चेक गरौँ त 1100, 1100, 1011, 1011, त्यसपछि 01, एकदम ठिक छ, यो आन्सर आयो। त्यसरी जतिसुकै डेसिमलको नम्बर होस् त्यसलाई हामी इजिली बाइनरी सिस्टममा लगाउन सक्छौँ। डिभिजन मेथडबाट लामो हुन्छ भने यो पनि सजिलो छ हैन, दुईटै सजिलो छ, मलाई चाहिँ यो मेथड राम्रो लाग्छ। ठीक छ, त यति इक्जाम्पलले कुनै पनि क्वेसन हामी गर्न सक्छौँ डेसिमलबाट बाइनरीमा लगाउनु छ भने। अब यसपछि अलिकति के भन्नु पर्यो, जस्तै अब सानो सानो नम्बरलाई कसरी चेन्ज गर्ने हेर, एकदम सानो सानो नम्बरलाई जस्तै भनौँ 0 बाइनरीमा छ, डेसिमलमा छ, त 0 डेसिमलमा छ भने बाइनरीमा पनि 0 हुन्छ, यसमा त शंकै छैन। 1 डेसिमलमा छ त यो बाइनरीमा पनि कति हुन्छ त, सरी यहाँ 2 है, यो बेसमा 2, बाइनरीमा पनि 1 हुन्छ। अब सुन, अब जस्तै डेसिमलमा 2 छ त बाइनरीमा कति, क्विक एन्सर लेख्नु पर्यो कि त याद हुनु पर्यो 2 भनेको 10 हो, याद छैन भने हेर, याद छैन भने यहाँनिर लेखिदिने 2 को पावर 01, 2 को पावर 01 अनि 2 को पावर 1 2, अहिले 21 मात्रै लेख हेर, त 2 = 2 त हुन्छ, त यो 2 त आयो, त 1 त आएन नि 0, यही मेथडबाट मैले गरेको है, क्विक 2 कसरी आउँछ, यी 2 = 2 त यही हुन्छ नि, यो त आएन नि, 2 + 1 त 3 भइहाल्छ, त 2 आयो, त यो 1, यो आएन 0, 2 देखि यतासम्म है, जस्तै 512 बाट सबै यता लियौ नि त्यस्तै, त 10 एकदम क्विक आन्सर लेख्ने। मानौ 3 आयो, त हेर त 2 र 1 जोड त 3 हुन्छ कि नै, त म यो 3 लाई 2 + 1 लेख्न सक्छु, 2 + 1, यानी यो पनि आयो, यो पनि आयो, कतै आयो 1 1 आएन है, यो पनि आउँछ त 1, यो पनि आउँछ त 1, 3 भनेको 11, हेर्यो कति क्विक एन्सर आउँछ। ओके, मानौ 4, अब 2 र 1 जोडेर 4 हुन्छ हुँदैन, अब यसपछि के 1 2 4, अब यो 4 = 4 भयो, यो दुईटा त आएन नि, त 4 आयो त 1, यो दुईटा आएन त के लेख्ने 0 0, हामीलाई थाहा पनि हुनु पर्यो 4 भनेको के 1 0 0। र 5 कसरी आउँछ 4 + 1, 4 + 1 5, त यो आयो, यो आयो, यो आएन, त यो 1, यो 0, यो 1, बुझिरहेछौ 1 0 1। ल 6 कसरी आउँछ 4 + 2, 4 + 2 6, 6 भनेको 4 + 2 6, त यो आयो, यो आयो, यो आएन, मतलब के 1 1 0, क्लियर छ। 7 कसरी आउँछ 4 2 6 1 7, तीनटै आयो, मतलब तीनटै आउनुको मतलब 1 1 1। कुनै पनि नम्बर हामी क्विक यसरी लेख्न सक्छौँ, क्विक एन्सर। ल म एउटा अझै लेखिदिन्छु है त, 8 कसरी आउँछ 4 2 6 7, पुगेन त, हामीलाई थाहा छ 1 2 4 पछि 8 आउँछ, अझै एउटा थप्दिउँ यहाँनिर, अझै एउटा थप्दिउँ। अब हेर 8 यो त इक्वल टु एक्लै भयो नि, 8 यो त एक्लै आयो, यिनीहरू त आएन, त 8 आयो त 1, बाँकी तीनटा आएन, यहाँ के लेख्ने 0 0 0, थाहा हुनु पर्यो
8 डेसिमलमा छ भने बाइनरीमा कति हुन्छ 1000। अझै लेखौँ ल अझै लेखौँ 9 कसरी आउँछ हेर 8 1 9 मतलब यो र यो जोड्यो भने 9 आउँछ यो दुईटा आएन त यो दुईटा आएन यसको सट्टामा 0 0 अनि यसको सट्टामा 1 1 बुझिरहेछ 1 0 0 1 कति क्लियर छ कति इजी छ हेर 10 कुन कुन जोडेर 10 हुन्छ 8 2 10 8 2 10 त यो आयो त 1 यो आएन 1 0 1 0 1 0 1 0 कति गर्ने सबै आउँछ यसरी ल लास्ट 11 कसरी आउँछ 8 2 10 11 8 + 2 + 1 11 हुन्छ नि त यो आयो यो आएन त यहाँनिर 0 8 के 1 0 1 1 1 0 1 1 त यति इनफ छ स्टुडेन्ट बुझिहाल्छौ बुझेन भने यो भिडियोलाई रिपिट गरेर हेर मजाले बुझ्छौ केही डाउट भयो भने कमेन्ट गर्ने र यो भन्दा अगाडिको पनि भिडियोहरु हेर्ने है त अब यसपछिको हाम्रो टपिक सुरु हुन्छ कन्भर्जन फ्रम डेसिमल टु अक्टल यो त भयो डेसिमल टु बाइनरी अब यसपछि हामी के सुरु गर्छौं डेसिमल टु अक्टल डेसिमलबाट अक्टलमा कसरी लैजाने त्यो हाम्रो नेक्स्ट भिडियोमा आउँछ है आजलाई यतै राखौं बाइ